म जस्तो खुङ्खार राजावादी कोही छैन भनेर हिजो राजा ज्ञानेन्द्रको नाम बोकेर आफै हिँड्ने, आज अनि राजा ज्ञानेन्द्र जस्तो फटा कोही पनि छैन, म त अब चाहिँ पारस के अरे वीरेन्द्र सरकारका चाहिँ छोरी के अरे नातिनीहरूलाई नै महारानी बनाउनको लागि हिँड्छु भन्ने विचार नमिलेपछि, मन नमिलेपछि अब आफ्नो ढङ्गले अगाडि बढ्ने अधिकार सबैलाई हुन्छ। सकारात्मक छलफलको निष्कर्ष अचानक पार्टी छोड्नु कसरी हुन सक्यो भन्ने कुरो चाहिँ रहस्यमै छ। दरबारको हस्तक्षेपको कुरा लिएर जाँदाखेरि घुमाउरो पाराले राजेन्द्र लिङ्गदेनको अध्यक्षतामाको वैधानिकतामाथि प्रश्न उठेको हो नि त। दरबारको हस्तक्षेप भनेर प्रमाणित गरिदिने बित्तिकै त राजेन्द्र लिङ्गदेनको अध्यक्ष पद नै अवैधानिक हुने भयो। कमल थापा जतिको हाइट बनाएको व्यक्तिले एमालेमा जानु शोभनीय हुँदै हुँदैन। जब राज संस्थाको मुद्दा चर्किँदै जान्छ, एउटा माहौल बन्न थाल्छ नि, त्यस पछाडि भ्रम समाजमा फैलाइन्छ के राजा कसलाई बनाउने, राजा ज्ञानेन्द्रलाई बनाउने कि राजा हृदयेन्द्रलाई बनाउने कि या संरक्षकको रूपमा चाहिँ हिमानी सरकारलाई अगाडि लिएर आउने हो कि वीरेन्द्रकै वंशबाट ल्याउनुपर्छ भन्ने कुरामा पनि कि त त्यही अनुसार पहिल्यैदेखि चाहिँ आन्दोलनहरू चलिरहेको भए, त्यही अनुसार एउटा मेन्टालिटी तयार भएर त्यही अनुसार सबै सक्रिय भएर लागिरहेको भए अवस्था बेग्लै हुन्थ्यो होला। भोलि मानव राज संस्था स्थापना हुने अवस्था आयो, अरे मानव यही विषयले फेरि रोकिन्छ क्या, कसलाई अगाडि सार्ने त भन्ने विवाद चर्किने बित्तिकै तपाईले बनाइसकेको त्यो सम्भावनाको घर चाहिँ ढल्छ, भत्ताभङ्ग हुन्छ। यी मुद्दा उचाल्नुको पछाडि को उभिएका छन्, तिनीहरूको रणनीति के हो भन्ने कुरो बुझेर राज संस्थाले पनि एउटा चाहिँ लगाम लगाउने काम चाहिँ गर्नुपर्छ। दरबार चाहिँ मौन बस्दिने, दरबारको नाममा भजन मण्डलीहरू 10वटा 20वटा 40वटा 50वटा सङ्ख्यामा खुल्ने, त्यस पछाडि ती भजन मण्डलीहरूले आफूलाई मन परेको नाममा भजन गाउँदै हिँड्ने। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि हिन्दू धार्मिक अभियन्ता अभिषेक जोशीजी हुनुहुन्छ। आज हामी विशेष गरेर पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमल थापा अलग हुने घोषणा गरेसँगै विकसित भएको घटनाक्रमसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापा अलग भइसकेपछि अबको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा कस्तो किसिमको असर पर्छ त, सँगसँगै अहिले चर्चामा रहेको एमसिसीको विषयमा पनि आज हामी उहाँसँग कुराकानी गरेछौँ। अरू समसामयिक विषयवस्तु पनि जोड्नेछौँ। स्वागत छ यहाँलाई। जय शम्भु हजुर। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापा जसरी अलग हुनुभयो, अलग भएको घोषणा गर्नुभयो, त्यसपछि कमल थापा पक्षका अन्य नेताहरू पनि बिस्तारै पार्टी परित्याग गर्ने क्रम जुन बढेर गएको छ। पछिल्लो समय तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश पनि गर्नुभयो र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र भइरहेका गतिविधि त्यो अगाडि बढेका राजनीतिले चाहिँ लामो समयदेखि नजिकबाट नियाली पनि रहनु भएको थियो। कमल थापाको यो पछिल्लो निर्णय पार्टी परित्याग गर्ने जुन घोषणालाई चाहिँ कसरी लिनु भएको छ, यसले कस्तो प्रभाव पर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा? मिलेर जानुपर्ने थियो, मिलेर जान सक्नु भएन उहाँहरूले। त्यसो हुँदाखेरि अब विचार नमिलेपछि, मन नमिलेपछि अब आफ्नो ढङ्गले अगाडि बढ्ने अधिकार सबैलाई हुन्छ र नेपाली पोलिटिक्स हो। अब यसमा चाहिँ नयाँ राजनीतिक दल खोल्ने, नयाँ हिसाबले आफ्नो राजनीतिक यात्रा सुरु गर्ने संवैधानिक अधिकार सबैलाई भएको हुनाले उहाँले पनि आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्नुभयो। मिलेर जान सक्नु भएन अथवा चाहिँ मिलेर जान दिइएन? दिइएन भन्नलाई बाहिरबाट अरू कसैले खेल्यो भन्ने हिसाबले हेर्ने हो भने उहाँहरू सबैजना बुद्धिजीवीहरू नै हो, विवेकशील प्राणीहरू नै हो, आफ्नो चाहिँ चेतना भएका मानिसहरू नै हुन् हैन। अब आफ्नो चेतना हुँदाहुँदै अरू कसैले परिचालन गर्छ भने त्यो दुर्भाग्यको कुरा हुन्छ। आफ्नो स्वविवेक पनि धेरै ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ स्वविवेकी मानिसहरू अरू कसैबाट चाहिँ उक्साइए, अरू कसैले मिल्न दिएन भन्नु चाहिँ आफ्नो कमजोरी लुकाउनु हो। यो बाह्य कारण हुन्छ, आन्तरिक कारण होइन। आन्तरिक कारण चाहिँ अब उहाँलाई चाहिँ यहाँ बस्नु ठिक छैन भन्ने लागेको हुनुपर्छ। राजेन्द्र लिङ्गदेनजीले धेरै अन्तर्वार्ताहरूमा पनि भन्नुभएको छ, आम संसारमा पनि उहाँले बोल्नु भएको छ कि म कसैले पनि असन्तुष्ट पार्दिनँ, सबैलाई सन्तुष्ट बनाएर लैजान्छु भनेर। पछिल्लो समय एक किसिमको भेट पनि भयो कमल थापा र राजेन्द्र लिङ्गदेन बिच चाहिँ एकता महाधिवेशनपछि लामो समयपछि जुन भेट भयो, त्यो भेटले पनि रोक्न सकेन। लिङ्गदेनको कमजोरी रह्यो यहाँनिर? त्यही अचम्म लाग्दो कुरो छ, किनभने त्यो भेट भइसकेपछि कमल थापा पक्षबाट पनि भेटघाटको पुष्टि भयो र सकारात्मक कुराकानी भएको छ भन्ने नै सन्देश बाहिर निस्केको थियो। यता राजेन्द्र लिङ्गदेन पक्षबाट पनि सकारात्मक कुराकानी भएको छ, कसैलाई पनि निराश हुने अवस्था चाहिँ आउँदैन भनेर भन्नुभएको थियो।
त्यो भेटघाट भएको 2 दिन नपुग्दै चाहिँ पूर्व अध्यक्ष कमल थापाले हेटौडा पुगेर पार्टी छोडेको घोषणा गरिदिनु भयो। त्यो भेटमा कस्तो खालको कुराकानी भएको थियो भन्ने कुरो दुईजनालाई मात्रै थाहा छ। तर तत्काल दुईजनाले जुन सन्देश प्रवाह गर्नुभएको थियो त्यो सन्देश चाहिँ सकारात्मक थियो। सकारात्मक छलफलको निष्कर्ष अचानक पार्टी छोड्नु कसरी हुन सक्यो भन्ने कुरो चाहिँ रहस्यमै छ। के कारणले चाहिँ उहाँले तत्काल यस्तो किसिमको निर्णय लिनुभएको हुनसक्छ? त्यो त भन्न सकिँदैन, अब अनुमान लगाउने कुराहरू हुन्। पहिलो अनुमानको विषय चाहिँ त्यही हो, उहाँलाई चाहिँ अब राप्रपामा बस्नु अलि अनुपयुक्त लाग्यो। पार्टीभित्र त्यो सम्बोधन हुने भएन। उहाँको एक सूत्रीय माग भनेकै दरबारको हस्तक्षेपको बारेमा छानबिन हुनुपर्ने थियो। यो त सामान्य बुझ्नुपर्ने कुरा हो नि। जस्तो दरबारको हस्तक्षेपको कुरा लिएर जाँदाखेरि घुमौरो पाराले राजेन्द्र लिङ्गदेनको अध्यक्षतामाको वैधानिकतामाथि प्रश्न उठेको हो नि त। मानव छानबिन समिति गठन भएर उदाहरणको लागि छानबिन समितिले दरबारको हस्तक्षेप भनेर प्रमाणितै गरे रे। दरबारको हस्तक्षेप भनेर प्रमाणित गरिदिने बित्तिकै त राजेन्द्र लिङ्गदेनको अध्यक्ष पद नै अवैधानिक हुने भयो, यो त अस्वीकार्य हुने भयो। निर्वाचित अध्यक्षले आफ्नै पद खतरामा पर्ने गरी काम त गर्न मिल्दैन। र अर्को दृष्टिबाट हेर्दाखेरि दरबारको हस्तक्षेप देखिएन। मानौँ छानबिन समितिको निष्कर्षमा दरबारको हस्तक्षेप देखिएन, कुनै खालको हस्तक्षेप भएको छैन भन्ने कुरो आएपछि त्यो कमल थापालाई स्वीकार्य हुने कुरो थिएन। किन उहाँले सुरुदेखि नै हस्तक्षेप भयो भन्दै आइराख्नु भएको थियो भने छानबिन समितिले हस्तक्षेप भएको छैन भनिदिँदाखेरि यो पनि प्रेसरमा पर्यो या यसलाई पनि दरबारले मेरो खिलाफ उचाल्यो भन्ने उहाँको आउन सक्थ्यो होला। त्यस कारण यो गठन गरेर अगाडि गए पनि समाधान हुने विषय चाहिँ थिएन। साँच्चीकै भन्ने हो भने वास्तवमा उहाँलाई चाहिँ यहाँभित्र नबस्ने नै सोच पलाएको हुनुपर्छ। त्यसकारण उहाँले चाहिँ पार्टी छोड्न हतार गर्नुभयो। र नयाँ पार्टी खोल्ने कुरा पनि अगाडि आइरहेको छ। त्यो उहाँका कतिपयले चाहिँ यो पनि भनिरहेका छन् कि अब कमल थापा चाहिँ एउटा ठुलो समूह लिएर चाहिँ एमालेतर्फ ओलीसँग मिल्न जान्छन् भन्नेहरू पनि छन्। कमल थापाले अगाडि चाल्ने कस्ता किसिमका कदम हुन सक्छन्? अब कमल थापा जतिको हाइट बनाएको व्यक्तिले एमालेमा जानु शोभनीय हुँदैन, धेरै कारणले शोभनीय हुँदैन। र राजनीतिक दल खोल्ने त अब हरेकको अधिकारको कुरा हो। तपाईँ हामी पनि आफूलाई राजनीति गर्न मन लाग्यो भने दल खोल्न पाउँछौँ, त्यो ठुलो कुरो भएन। अब कति सङ्ख्यामा मानिसहरू उहाँपट्टि जान्छन् त्यो अब आउँदो दिनमा देखिने हो। दल दर्ता भए पछाडि थाहा हुने कुराहरू हुन्। अहिले चाहिँ अब मानिसहरूको यसो मेन्टालिटी हेर्दाखेरि चाहिँ उहाँले अलि बढी नै छिटो हतार गर्नुभयो, अलि धैर्य गर्नु पर्थ्यो, अलि आफू चाहिँ अभिभावककै भूमिकामा आउनु पर्थ्यो। के भन्छन् यो लिङ्गदेन पक्षबाट भन्दा पनि थापा पक्षबाट नै मेलमिलापको लागि पहल कदमी हुनु पर्थ्यो। किन सबै हिसाबले सिनियर हो नि त उहाँ त, त्यो हुनु पर्थ्यो। उहाँले त्यो अभिभावकको जस्तो भूमिका देखाउन सक्नु भएन भन्ने त्यस्तो खालको टिप्पणी आइरहेको छ। अब कमल थापा पार्टीबाट अलग भएसँगै चाहिँ जसरी राज संस्था र हिन्दू राज्यको लागि पछिल्लो समय भइरहेका एक किसिमको आन्दोलन चाहिँ त्यो सडकमा होस् अथवा चाहिँ जुनसुकै तौरबाट भइरहेको आन्दोलनमा चाहिँ कस्तो किसिमको प्रभाव पार्छ? अब प्रभाव ठ्याक्कै यस्तै पर्ला भन्न सकिँदैन। किनभने पछिल्लो दिनमा भएका धेरै चाहिँ आन्दोलनहरू या प्रदर्शनहरूमा केहीलाई छोडेर अधिकांशमा राप्रपा पक्षहरूको खासै उपस्थिति थिएन भन्ने कुरो प्रष्टै छ हैन। उनीहरूको उपस्थिति नहुँदाखेरि जसले सडकमा आन्दोलनहरू गरिरहेका थिए, जस्तो पछिल्लोचोटि पनि एमसिसीको व्यापकै विरोध भइरहेछ र हिन्दुत्वको लागि भनेर पनि केही साथीहरूले आन्दोलनको तयारी गरिराख्नु भएको छ। राजावादी सङ्गठनहरू पनि आफ्नो क्षमता अनुसारका सडकमै छन्, यथावत नै छन् उनीहरू। त्यही भएर यसले कमल थापाज्यूले नयाँ पार्टी खोल्दाखेरि यो अभियानलाई एकदमै धक्का पुग्छ भनेर भनिहाल्न सक्ने ठाउँ छैन। अब यो अभियानमा सक्रिय रहेका मानिसहरू उहाँको पार्टीमा गए, जस्तो राजाको मुद्दा लिएर काम गरिरहेकाहरूले हामी यो मुद्दामा अब काम गर्दैनौँ, यो मुद्दा छोडेर हामी चाहिँ विशुद्ध कमल थापाज्यूले जुन बाटो देखाउनुहुन्छ त्यही बाटोमा हिँड्छौँ भन्न थाल्यो भने सङ्ख्यामा केही तलमाथि होला नै। जुन एउटा माहौल छ नि त्यो माहौल चाहिँ खासै बिग्रिन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब राज संस्थाको विषयमा चाहिँ राज संस्था मैले दरबारको हस्तक्षेप बारेमा प्रश्न उठाउँदैमा म राज संस्था विरोधी होइन भनेर पछिल्लो लिङ्गदेनलाई पठाएको पत्रमा कमल थापाले स्पष्टसँग भनिसकेको अवस्थामा चाहिँ अहिले पछिल्लो समय अब नयाँ पार्टी खोल्ने क्रममा चाहिँ वीरेन्द्रको नातिनीहरूलाई चाहिँ रानीको रूपमा चाहिँ अघि सार्ने कमल थापा त्यो योजनामा छन् पनि भनिन्छ नि। यदि यस्तो भइहालेको अवस्थामा चाहिँ जुन राज संस्था पुनर्स्थापनाको जुन एजेन्डा छ त्यो एजेन्डामा चाहिँ कतिको असर पर्छ, बाँडिने अवस्था रहन्छ नि त्यो? नेपालको राज संस्थाको परम्परा चाहिँ राजा पुरुष नै हुने भन्ने हो अहिलेसम्मको। बेलायतको जस्तो महारानीको परम्परा होइन, हाम्रो महाराजा परम्परा हो। त्यस कारणले अब यो एउटा तुष्टिकरणको विषय बनाएर जान हुँदैन भन्ने मलाई लाग्छ। या त मुद्दा बोक्ने हो भने जेन्युन तरिकाले बोक्नु पर्यो, होइन भने मुद्दै नबोक्दा राम्रो हो होइन। अनि राजवादीहरूको एउटा चाहिँ ठुलो समस्या कस्तो देखा परेको छ पछिल्लोचोटि भने जब राज संस्थाको मुद्दा चर्किँदै जान्छ, एउटा माहौल बन्न थाल्छ नि, त्यस पछाडि भ्रम समाजमा फैलाइन्छ के राजा कसलाई बनाउने, राजा ज्ञानेन्द्रलाई बनाउने कि राजा हृदयेन्द्रलाई बनाउने कि या संरक्षकको रूपमा चाहिँ हिमानी सरकारलाई अगाडि लिएर आउने हो कि पारस सरकार नै राजा बन्ने हो कि भन्ने, त्यसरी चाहिँ एउटा त्यो आन्दोलनलाई तुहाउनको लागि फरक ढङ्गले जुन बाहिर आम संसारहरूमा पनि आएको विषय यो अहिले छ कि विगतमा पनि जब दरबार हत्याकाण्ड भइसकेपछि श्रुतिका छोरीहरूलाई चाहिँ रानीको रूपमा अगाडि बढाउने त्यो बेलामा पनि कुरा उठेको हो। अहिले त्यही कुरा चाहिँ कमल थापाले उठाउन सक्छन् भनेर भनिरहँदाखेरि श्रुतिका छोरीहरू गिरबाइन र सुरङ्गनाको कुरा जसरी आइरहेको छ नि, त्यो अवस्था आएमा चाहिँ के हुन्छ यो? होइन, यसमै मैले यही कुरा मैले भने क्या, जब यो माहौल बनेर चाहिँ एक खालको मान्छेहरूको मेन्टालिटी तयार भइराखेको हुन्छ, त्यो मेन्टालिटीलाई क्षतविक्षत गर्नको लागि, त्यो मेन्टालिटीलाई विभाजित गरिदिनको लागि को राजा बनाउने त भनेर नाम र टाउकाहरू फालिन्छन्। त्यो राजवादी आन्दोलनको ठुलो गल्ती पनि हो, कमजोरी पनि हो, त्यसले असफल पनि बनाइराखेको हो। त्यसकारण मैले भने अब त्यो तुष्टिकरणको लागि यस्ता मुद्दाहरू फालेर कसैलाई पनि फाइदा हुँदैन होइन। यो भोलि मानव राज संस्था आउने सम्भावना भयो र माहौल बन्यो भने पनि यस्तै यस्तै कुराले त्यो माहौल चाहिँ ब्लक गरेर राखिदिन्छ, असन्तुष्टिहरू पैदा गरिदिन्छ। तर यो बाहिर हेर्ने हो भने त एक किसिमले हेर्ने हो भने राजा ज्ञानेन्द्रको जुन राजपरिवारका सदस्यहरू हुनुहुन्छ त्यति लोकप्रिय छैन नि वीरेन्द्रको परिवार जस्तो। लोकप्रियताको कुरो गर्दै जाने हो भने त अब कोही पनि लोकप्रिय छैन वर्तमान अवस्थामा हामीले हेऱ्यौँ भने होइन। र उहाँ जस्तो चाहिँ अब वीरेन्द्रकै वंशबाट ल्याउनुपर्छ भन्ने कुरामा पनि कि त त्यही अनुसार पहिल्यैदेखि चाहिँ आन्दोलनहरू चलिरहेको भए, त्यही अनुसार एउटा मेन्टालिटी तयार भएर त्यही अनुसार सबै सक्रिय भएर लागिरहेको भए अवस्था बेग्लै हुन्थ्यो होला। मैले भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि भोलि मानव राज संस्था स्थापना हुने अवस्था आयो अरे मानव, यही विषयले फेरि रोकिन्छ क्या, कसलाई अगाडि सार्ने त भन्ने विवाद चर्किने बित्तिकै तपाईँले बनाइसकेको त्यो सम्भावनाको घर चाहिँ ढल्छ, भत्ताभङ्ग हुन्छ, बालुवाको चाहिँ घर जस्तो, तासको घर जस्तो हुने अवस्था आउँछ। अनि त्यस कारणले गर्दाखेरि यी भनेका एजेन्डालाई कमजोर गर्ने के भन्छन् यो रणनीतिहरू योजनाहरू मात्रै हुन्, यसले एजेन्डालाई बलियो बन्न दिँदैन। र दोस्रो कुरा, नेपाली राज परम्परामा अहिलेसम्म नायबीको रूपमा रानीहरू छन्, शासन नै प्रत्यक्ष आफै राजगद्दीमा बसेर चलाएको इतिहासमा छैन, त्यो परम्परा पनि हाम्रो होइन होइन। अब हामी परम्परै मान्दैनौँ, मूल्य मान्यताहरू नै तोडिदिन्छौँ, बेलायतकी महारानी जस्तो उदाहरणीय बनाउनुपर्छ भनेर उतैको सिको गर्ने हो भने त भन्न पनि सकिँदैन। तर यसले थप यो राज संस्थाको मुद्दालाई थप गिजोल्ने, थप कन्ट्रोभर्सियल बनाउने, थप कमजोर बनाउने मात्रै हो। यसमा राज संस्थाले पनि विचार गर्नुपर्छ, कसले यस्ता खालका मुद्दा उचालिरहेको छ, किन उचालिरहेको छ, यी मुद्दा उचाल्नुको पछाडि को उभिएका छन्, तिनीहरूको रणनीति के हो भन्ने कुरो बुझेर राज संस्थाले पनि एउटा चाहिँ लगाम लगाउने काम चाहिँ गर्नुपर्छ। जति पनि छरिएर बसेका छन् तिनीहरूलाई चाहिँ एउटा ट्र्याकमा ल्याएर एउटा लाइनमा खडा गरेर हिँड्ने भए यसरी हिँड, होइन भने हाम्रो नाम बदनाम गर्ने काम नगर भनेर राज संस्थाले पनि त्यो खालको एउटा चाहिँ सबैको बिचमा फरमान जारी गर्ने आँट गर्नुपर्छ क्या। त्यो बेला आइसक्यो अब।
त्यो गर्नबाट चाहिँ दरबार यतिखेर चुकिरहेको अनि दरबार चाहिँ मौन बस्दिने, दरबारको नाममा भजन मण्डलीहरू 10वटा 20वटा 40वटा 50वटा सङ्ख्यामा खुल्ने, त्यस पछाडि ती भजन मण्डलीहरूले आफूलाई मन परेको नाममा भजन गाउँदै हिँड्ने, अनि उनीहरूको चाहिँ सडक आन्दोलनमा मान्छे उपस्थित नभइदिएपछि त चाहिँ नक्कली राजावादी भनेर ट्याग पनि लगाइदिने, आफू मात्रै सक्कली राजावादी भन्ने, आपसमा लड्ने। अनि तिनको त्यो तमासा हामीले पनि हेर्नुपर्ने, राज परिवारले पनि हेरेर बस्नुपर्ने। यो दुर्भाग्य किन? एउटा लाइनमा आउनु पर्यो नि, एउटा उद्देश्य अन्तर्गत एउटा प्लेटफर्मबाट आन्दोलन चर्काउनु पर्यो, एउटा नाममा चाहिँ अभियान चल्नु पर्यो, आन्दोलन चल्नु पर्यो, बल्ल त्यसले सार्थकता पाउने हो नि त। अनि म जस्तो खुङ्खार राजावादी कोही छैन भनेर हिजो राजा ज्ञानेन्द्रको नाम बोकेर आफै हिँड्ने, आज अनि राजा ज्ञानेन्द्र जस्तो फटा कोही पनि छैन। म त अब चाहिँ वीरेन्द्र सरकारका चाहिँ छोरी नातिनीहरूलाई नै महारानी बनाउनको लागि हिँड्छु भन्ने, यो के त? यसले त कहीँ पनि पुर्याउने होइन। यसले त आपसमै झन् मतभेद, आपसमै झन् घृणाको वातावरण तयार पार्ने हो नि त। त्यो राज खानदानले पनि यो विषयमा प्रष्ट हुनुपर्छ क्या। यदि राज खानदानकै जस्तो राजा ज्ञानेन्द्रकै मनमा चाहिँ होइन वीरेन्द्र सरकारकै नातिनीहरूलाई बनाउनुपर्छ भन्ने हो भने अघि तपाईँले यो विषयमा के यहाँ राजा ज्ञानेन्द्र बन्ने कि पारस बन्ने कि हिमानी बन्ने कि हृदयेन्द्र बन्ने, अहिले पनि त्यो छलफलकै क्रममा आफ्नो धार छन् नि। तपाईँले भन्नुभयो जस्तै भजन मण्डली भन्नुभयो, त्यही त भन्दैछु त। विभिन्न अभियानहरूले फरक फरक रूपमा चाहिँ राजा रानीको रूपमा चाहिँ लिइरहेका छन्। मैले त्यही भएर भने के, एउटा त्यतापट्टि तयार पारिएको छ भने त्यसमा प्लस के गरियो त? अब राजा वीरेन्द्रका नातिनीहरूको नाम जोडियो। नातिनीहरूको नाम जोड्नुको कारण के हो त भन्दा त्यो माहौललाई थप गिजोल्न खोजेन हो, परिवारको बिचमै झगडा गराइदिन खोजे भने त परिवारकै बिचमा शङ्काको वातावरण ल्याइदिएर परिवारकै बिचमा चाहिँ झगडा होस्, लुछाचुडी होस्, गुटबन्दी होस् भन्न खोज्यो भने अब अभिभावकको रूपमा राजा ज्ञानेन्द्र भएको हुनाले त्यही भएर मैले भने कि राज संस्थाले चुप्प लाएर बस्ने दिन गयो। अब राजाको नाममा राजनीति गर्ने, राजाको नाममा सडक प्रदर्शन गर्ने, राजाको नाममा अभियान चलाउने, प्रत्येकको चाहिँ डाटा सङ्कलन गरेर तिनीहरूको नियत के हो, कसरी चलिरहेका छन्, कसले चलाइरहेको छ, कुन उद्देश्य कुन नियतले चलाइरहेको छ भन्ने कुरो सबै कुरोमा राज संस्था क्लियर भएर लगाम लगाएन भने भोलि राजा आउने सिचुएसन क्रिएट भएको अवस्थामा पनि यही राजावादीहरूले त्यसलाई असफल गराइदिनेवाला छ। किन यिनले त दोकान खोलेर राखेका छन् नि त। पारसको नाममा एउटा दोकान छ, हिमानीको नाममा एउटा दोकान छ, राजा ज्ञानेन्द्रको नाममा एउटा दोकान छ, हृदयेन्द्रको नाममा एउटा दोकान छ। अब हुँदा हुँदा राजा वीरेन्द्रका नातिनीहरूको नाममा एउटा नयाँ दोकान खुल्न आँटिसक्यो भने कुन चाहिँ यसलाई साउ मान्ने त? अब हामीले तर सबै राज संस्थाका जति पनि व्यक्तिहरू छन् या जो पनि छन् अहिले ती सबैको अभिभावक भएर राजा ज्ञानेन्द्र बसिरहेको हुनाले यी सबै कुरालाई व्यवस्थित गर्ने, मिलाउने, अनुशासित बनाउने, मर्यादित बनाउने र राज संस्थाको विषयमा एउटा मात्र स्वर मुखरित हुने त्यो खालको चाहिँ वातावरण तयार पार्नको लागि उहाँले सक्रियता जनाउनै पर्छ। राजा यदि राज संस्था पुनर्स्थापना हुने हो भने राजाको रूपमा राजा ज्ञानेन्द्र नै हो। विकल्प अर्को को छ त? गद्दीमा बस्नको लागि चाहिए होइन क्या। धर्म संस्कृतिका कुराहरू छन्, मूल्य मान्यताका कुराहरू छन्, संविधानलाई मान्ने कुरो छ। वास्तवमा एउटा अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि यो चाहिँ नेपालको अभिभावक हो भन्ने छनक प्राप्त होस् भनेर न हो, नत्र राजा के खान चाहिए हो र हामीलाई? राजाको ठाउँमा राष्ट्रपतिले काम नचलिरह हो र? तर हाम्रो राष्ट्रपति अन्तर्राष्ट्रिय मञ्चमा उभिराख्दाखेरि यो देशको आन बान शान इज्जत कहाँ पुगिरहेको छ त? त्यो हेर्नु पर्यो नि त। त्यो त्यसको लागि राजा चाहिए हो कि हामीलाई? कमसेकम विदेशीको अगाडि उभिँदाखेरि विदेशीले बुझ्ने भाषामा अङ्ग्रेजी मात्र बोल्दै पनि पुग्छ क्या हामीलाई। यहाँ त अङ्ग्रेजी पढ्नै नजान्ने मान्छे राष्ट्र प्रमुख भइदिएर समस्या भइरहेन त। धर्म संस्कृतिको सवालमा सबैको सर्वस्वीकार्य अभिभावक बनोस् भनेर चाहिए हो नि त हामीलाई। धर्म संस्कृतिका चाहिँ अङ्गहरूमा या त्यो अनुष्ठानहरूमा उपस्थित हुँदाखेरि आलोचित हुने अनुहार चाहिए होइन नि त हामीलाई। यतिको लागि हो नि राजा चाहिएको त। बाँकी त राजा आएर गद्दीमा बस्ने बित्तिकै देश एकाएक स्वर्ग बन्ने पनि होइन, सुनको लङ्का बन्ने पनि होइन, गरिबी हट्ने पनि होइन, बेरोजगारी हट्ने पनि होइन, रोग व्याधिहरू हट्ने पनि होइनन्। यी त क्रमशः सुधार गर्दै जानुपर्ने कुराहरू नै हुन्। त्यस कारणले गर्दाखेरि अहिले कोही चाहिँ उसमा सिनारियोमा राजा ज्ञानेन्द्रको विकल्पमा अर्को कोही पात्र राजा बनाइनुपर्छ भन्ने कुरा चाहिँ
यो वाहियात कुराहरू हुन्। उहाँले म बन्दिनँ, फलानु चाहिँ योग्य छ, फलानुलाई राख्नुपर्छ भनेर उहाँ चाहिँ भनौँ त्यो चाहिँ श्रीपेजको उत्तराधिकार उहाँले जसलाई हस्तान्तरण गर्नुहुन्छ, गद्दीको उत्तराधिकार उहाँले जसलाई हस्तान्तरण गर्नुहुन्छ, त्यो परिवारको विषय हुन्छ। यो विषयमा दरबारले स्पष्टसँग बोल्नु पर्यो। अब स्पष्ट हुन पर्यो नि। अनि दरबारकै नाममा यहाँ दुनियाँथरी राजनीति गर्ने, दुनियाँथरी नाटकहरू प्रदर्शन गर्ने, पसलहरू खोलेर बस्दिने, अनि दरबार चाहिँ आँखा चिम्लेर बसेर त भएन नि त। दरबारले पनि के हो त खास कुरो, बाहिर सार्वजनिक भन्न मिल्दैन भने आन्तरिक त एउटा सर्कुलर त हुनु पर्यो त, तिमीहरू यो नगर है, यसरी नबोल है, यो विषयलाई नउचाल है भन्ने आँट त दरबारले राख्न पर्यो नि। हुन्छ। अब राजेन्द्र लिङ्गदेनको विषयमा कुराकानी गर्ने हो भने पछिल्लो समय पार्टीभन्दा बाहिर रहेका समान विचारधारा बोक्ने विभिन्न अभियान सङ्घ सङ्गठनहरू यतिखेर राजेन्द्र लिङ्गदेन सडकमा आउनु पर्यो भनेर एक किसिमको दबाब दिइरहेका छन्। स्थानीय निर्वाचन नजिकै छ। यही बिचमा कमल थापा पार्टीबाट अलग भएका छन्, छुट्टै पार्टी खोल्ने भनेर जुन किसिमको घोषणा गर्ने तयारी पनि गरिरहँदाखेरि पार्टीका वरिष्ठ नेताहरूले चाहिँ पार्टी छोड्ने क्रम, परित्याग गर्ने क्रम जारी रहेको अवस्थामा राजेन्द्र लिङ्गदेन अगाडि एकदमै चुनौती अगाडि आइरहेको अवस्थामा चाहिँ कसरी अगाडि बढ्नुपर्छ यो समयमा चाहिँ राजेन्द्र लिङ्गदेन? पार्टी फुट्ने त राप्रपा मात्रै होइन, अन्य पनि फुटेका छन्, अन्य पनि फुट्ने चरणमा छन्। राजनीतिक संस्कार चाहिँ काङ्ग्रेसमा देखियो क्या, पार्टी नफोड्ने सवालमा चाहिँ। बरु असन्तुष्टिहरू छन् भित्रभित्रै मिलाउने, भित्रभित्रै पेल्ने, तर हारेकै कारणले, भाग नपाएकै कारणले, हिस्सेदारी नपाएकै कारणले अपमानित भए भन्ने र चाहिँ सङ्कीर्ण मानसिकता बोकेर पार्टी नफोड्नेहरू एउटा चाहिँ अनुशासन काङ्ग्रेसीले देखाए। त्यहाँभन्दा यता तमाम राजनैतिक दलहरूमा यो ठुलो समस्याको रूपमा छ। त्यही समस्या राप्रपाको पनि हो। अब अहिले जस्तो स्थानीय निर्वाचन मुखमा आइराख्दाखेरि राप्रपाको वर्तमान जुन नेतृत्व छ, यो नेतृत्वले अब बृहत योजनाहरू बनाएर आफूलाई चाहिँ देशभरि एउटा छाउने माहौल बनाउनु पर्छ। त्यसको लागि अब स्रोत साधनहरू जुटाएर परिचालन गर्नुपर्ने हुन्छ, आँखा चिम्लेर बस्ने बेला होइन। केही साथीहरूले सुझाव पनि दिनुभएको छ, 10-20 जना 40-50 जना पार्टी प्रवेश गराएर यसले पार्टीले नतिजा ल्याउन सक्दैन, मासका मास हुलका हुल ल्याउनुपर्छ। त्यसको लागि समाजमा जो सङ्गठित रूपमा स्थापित छन्, समाजमा जो लोकप्रिय छन्, स्वच्छ छवि भएका मानिसहरू छन्, अभियान चलाइरहेकाहरू छन्, उनीहरूसँग चाहिँ छलफल गर्ने, बहस गर्ने, उनीहरूको चाहिँ के हो त डिमान्ड सुन्ने, उनीहरूसँग वार्ता गरेर उनीहरूलाई चाहिँ पार्टीले स्थान दिने होइन। अब कोही चुनाव लड्न चाहन्छ भने सङ्घीयमा जाने भने त्यही अनुसार गर्न पर्यो, प्रदेशमा जाने त्यही अनुसार गर्न पर्यो, स्थानीयमा जाने त्यही अनुसार गर्न पर्यो भनेर सुझाव दिइरहेका छन्। त्यसमा चाहिँ पार्टी पङ्क्ति गम्भीर हुनुपर्छ। 3 महिनाको समय भनेको 90 दिनको समय सिकाएर होइन, 90 दिनको समय भनेको अहिले पनि आफ्नो तयारीको लागि धेरै राम्रो समय पनि हो, लामो समय पनि हो, प्रभावको हिसाबले पनि, लोकप्रियताको हिसाबले पनि। यसलाई परिणाममुखी बनाउनुको लागि त अब पार्टीले जुन वार्ता समिति गठन गरेको छ, त्यो वार्ता समिति चाहिँ एकदमै सक्रिय हुनुपर्ने देखिएको छ। सक्रिय मात्र भएर पनि पुग्दैन, एकदमै हदैसम्म लचिलो हुनुपर्छ। उनीहरूले के भन्छन्, सम्भव भएसम्मका ल सबै कुरा गर्छु, सडकमै आउनुपर्छ भने पनि आउँछु, पछाडि हट्ने कुरा होइन नि। जब सबैले ल सडकमा जाउँ, तपाईँ आउनुहोस्, नेतृत्व गर्नुहोस् भनिरहेछन् भने सडकमा आउनबाट किन हिचकिचाउनु त? तर राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आउन चाहिरहेको छ, निर्वाचनमा जाने आउँछ, छिट्टै आउँछ, निर्वाचनभन्दा अगाडि नै आउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ। आउनुपर्छ, धेरै मुद्दाहरू छन्, ती मुद्दाहरूको सम्बोधन दिनको लागि, ती मुद्दाहरूमा आफ्नो चाहिँ धारणा स्पष्ट गर्नको लागि प्रेस विज्ञप्ति जारी गरेर हुँदैन, पत्रकार सम्मेलन गरेर हुँदैन, जनताको माझमा जानै पर्छ। यो बिचमा अब राष्ट्रिय दलले मात्रै चुनाव चिन्ह पाउने विषय पनि बाहिर आइरहेको छ। यस्तो अवस्थामा स्थानीय निर्वाचनमा कस्तो तरिकाले भाग लिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले? अब ती प्राविधिक कुराहरू हुन्, प्राविधिक कुराहरूमा मलाई खासै जानकारी हुँदैन, म त्यस्तो राजनीतिमा भिज्या मान्छे पनि होइन है। त्यसमा अब मिलाउला नि, त्यो उनीहरूको कुरा हो, नेतृत्वले त त्यसमा त सोचिरहेको। तर तपाईँ देशव्यापी दौडामा हुनुहुन्छ, गाउँ गाउँसम्म पुग्नु भएको छ, विभिन्न जिल्लामा पुग्नु भएको छ। राजेन्द्र लिङ्गदेनजीले भन्नुभयो कमल थापाले पार्टी छोडेर कुनै असर पर्दैन, त्यो असर नपर्ने हो देशव्यापी रूपमा? अब एक हिसाबले हेर्दाखेरि जस्तो भनौँ, मान्छेहरू अहिले नै किन राप्रपा प्रवेश गर्न थाले त? महाधिवेशनभन्दा अगाडि किन राप्रपा प्रवेश गरेनन्? या महाधिवेशन अगाडि राप्रपा नेतृत्वको देशभरि किन चमत्कारी
हावा चलेन, अहिले नै किन चलिरहेछ भनेर हेर्दाखेरि मान्छेहरूमा असन्तुष्टि तर व्यापकै थियो त्यस्तो हावा चलेर एकैछिनमा गइहाल्छ नि। होइन, त्यो त फेसबुकमा यस्तो हो नि। समर्थन गर्नेहरूले आएर भोट त हाल्ने होइनन्, फेसबुककै समर्थनले जित्ने होइन भनेर अर्को पक्षले आरोप लगाइरहेको छ। यसमा यस्तो हुन्छ नि सन्दीपजी, हामी यो अहिलेको सिचुएसन मात्रै नहेरौँ न, हामी 6 महिनाको सिचुएसनलाई हेरौँ न त। 6 महिनाको चाहिँ यो परिस्थितिमा 6 महिना अगाडि फेसबुकमै भयो भने किन राप्रपाले समर्थन पाएन त? अहिले किन पाइरहेको छ? 4 महिना अगाडि राप्रपामा पार्टी प्रवेश किन भएन? अहिले नै किन पार्टी प्रवेश भइरहेछ? 4 महिना अगाडि राप्रपाका चाहिँ देशव्यापी माग किन भएन त? हाम्रो ठाउँमा आउनु पर्यो, कार्यक्रम गर्न पर्यो भन्ने खालका कुरा आएनन्, अहिले नै किन आइरहेछ? देशभरिका नाम चलेका साधु सन्त महन्तहरूले, धर्मगुरुहरूले 5 महिना अगाडि राप्रपालाई खुलेर समर्थन किन गर्नु भएन? अहिले किन खुलेर समर्थन गरिराख्नु भएको छ? धेरै कुराहरूले मानिराख्छ। फेरि यो भनिराख्दाखेरि कमल थापा आफैमा एउटा विशिष्ट व्यक्तित्व हो, उहाँको पनि एउटा चाहिँ छवि छ, उहाँको पनि सङ्गठनमा एउटा बलियो पकड छ भन्ने कुरालाई नजरअन्दाज गर्न मिल्दैन, उहाँको शक्तिको अपमान गर्न मिल्दैन। तर यतापट्टि अहिले जुन समाजमा जागरण आएको छ, त्यो जागरणलाई लिएर जस्तो कङ्ग्रेसका साथीहरू, कम्युनिस्टका साथीहरूले एउटा भोट चाहिँ राप्रपालाई हामी दिन्छौँ है भनेर त्यो एक भोट दाइलाई एक भोट गाईलाई भन्ने जुन नारा थियो, त्यो नारा फेरि लोकप्रिय हुने सिचुएसन यतिखेर लिङ्कदेनकै कारणले बनिरहेको हो नि त। यसलाई चाहिँ राप्रपाको वर्तमान पक्षले थप मजबुत बनाएर प्रत्यक्षमा कुन कुन ठाउँमा लड्ने ती ठाउँहरू अङ्कित गरेर जानुपर्छ क्या। अब देशैभरि जस्तो 165वटा निर्वाचन क्षेत्र हो क्यारे, 165वटै निर्वाचन क्षेत्रमा शक्ति फिजाउँदाखेरि कमजोर हुनसक्छ। जस्तो 20वटा 25वटा 30वटा कतिवटा ठाउँहरू हुन्छ, बार्गेनिङ पोइन्टहरू हुन्छन्, त्यो बार्गेनिङ पोइन्टहरू पत्ता लगाउने होइन, कहीँनिर अर्कालाई समर्थन गर्नुपर्ने हुन्छ समर्थन गर्ने, कहीँनिर आफूले समर्थन पाउनुपर्ने हुन्छ आफूले समर्थन पाउने वातावरण तयार पार्ने, कहीँनिर एक्लै लडेर जित्न सकिने ठाउँ छ भने जित्ने, कहीँनिर सानसाना दलहरूको चाहिँ समर्थनले जित्न सकिन्छ भने त्यसरी जाने, कहीँनिर ठुलै दलको समर्थन चाहिन्छ त्यहाँ जाने, समर्थन दिने र लिने ती पोइन्टहरू पनि पत्ता लगाएर आफ्नो चाहिँ सिट कतिवटा हो त त्यो सिटहरू पोइन्ट आउट गरेर त्यसमा चाहिँ शक्ति खर्च गर्यो भने त्यसले परिणाममुखी बनाउँछ नै। अनि त्यसो हुँदाखेरि अन्य राजनीतिक दलहरू पनि एउटा सम्मानजनक सिटको बार्गेनिङका लागि आउँछन् पक्कै पनि। त्यो यतापट्टि ध्यान दिनुपर्छ। यो टुटफुटका कुराहरूमा अल्झेर बस्यो, त्यसलाई नै बढी गम्भीरतापूर्वक लिन थाल्यो र त्यसमै आफ्नो चाहिँ दिमाग पनि आफ्नो चाहिँ शारीरिक श्रम पनि खर्च गर्न थाल्यो भने त्यो त फेरि पार्टीको लागि प्रत्युत्पादक हुनसक्छ। हुन्छ, अब अलिकति हामी कुराकानीको अन्तिमतिर छौँ। अहिले जुन एमसिसीको विषय जल्दो बल्दो रूपमा जसरी आइरहेको छ, अब यो फेब्रुअरीको अन्तिमसम्म चाहिँ एक किसिमको समय सीमा दिइसकेपछि अब यहाँको गठबन्धन सरकार जुन छ, सरकारभित्र पनि जुन किसिमको मतभेद देखिएको छ, प्रतिपक्षी दल एमाले जुन किसिमको बार्गेनिङ गरिरहेको छ, यो बिचमा अब कतातर्फ जाँदैछ राजनीति? एमालेको लागि त यतिखेर माधव नेपाल र प्रचण्डसँग बदला लिने सुनौलो मौका आइपुगेको छैन। काङ्ग्रेस जसरी शेरबहादुर देउवा जसरी पनि एमसिसी पास गर्ने भनिराख्नु भएको छ, प्रचण्ड र माधव नेपाल निर्वाचन अगाडि यो विषयमा जानै नै चाहनु भएको छैन, निर्वाचन पछाडि जाउँला भन्नेमा हुनुहुन्छ। अनि यतिखेर केपी शर्मा ओलीलाई 3 जना व्यक्तिसँग बदला लिन परेको छ, प्रचण्डसँग, माधव नेपालसँग र अग्नि सापकोटासँग। यो 3टालाई धुलो चटाउने मौका यही हो भनेर उहाँ त कम्मर कसेर लागिराख्नु भएको छ। अब यो धुलो चाट्नबाट हामी चाहिँ जोगिनुपर्छ, हामी चाहिँ निर्वाचनसम्म गठबन्धन टुट्न दिनु हुँदैन भन्नेमा फेरि माधव नेपाल, प्रचण्ड र अग्नि सापकोटा लागिराख्नु भएको छ। एमसिसीको मुद्दाले नेपाली राजनीतिमा केपी ओलीलाई बलियो बनाउँदै लगिरहेको छ। देउवालाई एमसिसी पास गर्न केपी ओलीको साथ चाहिने, केपी ओलीले एमसिसी पास गर्नुभन्दा अगाडि यो 3 जनालाई चाहिँ कारवाही गर्नुपर्ने, या यो भनौँ यो 3 जना सङ्घको आफ्नो चाहिँ सहकार्य तोड्नुपर्छ काङ्ग्रेसले भन्नेमा हुनुहुन्छ। बलियो त केपी ओलीलाई बनाइरहेको छ। तर एमसिसी यदि पारित भयो भने त्यसले नेपाली समाजमा ल्याउने जुन समस्याहरू छन् नि, ती समस्याहरूले भविष्यमा नयाँ अन्तर्राष्ट्रिय समस्या, किन भन्दाखेरि अब युक्रेन मुद्दाले
विश्व शक्ति चाहिँ सिफ्ट हुँदै गइरहेछ, पावर चाहिँ सिफ्ट भएर रसिया र चाइनाको क्याम्पमा गइरहेछ भन्ने जुन सङ्केत दिएको छ नि, त्यो सङ्केतको कारणले गर्दा भविष्यमा फेरि एउटा नयाँ अन्तर्राष्ट्रिय चाहिँ समस्यामा नेपाल गिजोलिने भएको हुनाले तमाम कुराहरूलाई ख्याल गरेर नेपाल सरकारसँग एउटा गोल्डेन चान्स चाहिँ के छ भने जनताले रुचाएनन्, त्यस कारणले हामी यो पास गर्न बाध्य छैनौँ भन्ने एउटा त्यो छ। अर्को कुरो चाहिँ यसलाई हामीले संसदबाट पारित गऱ्यौँ भने भोलि यो नजिरको रूपमा बस्छ, त्यस पछाडि हाम्रो संसदको मर्यादा नै रहँदैन, हाम्रो संसद चाहिँ एउटा एकदमै कमजोर हुन पुग्छ। यसरी नजाउँ, संसदमा नलगिकन यसका प्रावधानहरू सुधार गरेर एउटा सामान्य सम्झौताको हिसाबले लैजाउँ भनेर पनि त्यो डिल गर्न सक्ने अवस्था छ। किनभने एमसिसी त अमेरिकी सरकारको भन्दा पनि अमेरिकी सरकार अन्तर्गतको एउटा कम्पनीको प्रोजेक्ट न हो। त्यो एउटा कम्पनीको प्रोजेक्टलाई नेपाल सरकारले, नेपालको संसदले त्यति सिरियसली लिएर त्यति धेरै महत्त्व दिनुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन। देउबा र प्रचण्डले जुन लिखित हस्ताक्षर सहितको याचना पत्र जुन गरे पठाए, अब यसले जुन किसिमले एमसिसी अगाडि बढाउनु पर्ने जुन किसिमको बाध्यता छ देउबा त्यही अनुसार जुन किसिमको दौडधुप गरिरहेका छन्, एमसिसी पास गरेको अवस्थामा पनि यहाँ भाँडभैलो हुने भयो, एमसिसी पास नगरेको अवस्था पनि देश त सङ्कटमा धकेलिने भयो। यो त अब नखानुपर्ने बिख खाएको अवस्था छ यतिखेर हामीहरूको। तर एमसिसी पास नगर्दाखेरि अमेरिकी सहयोग रोकिएला, त्यो धम्की त आइसकेको अवस्था छ, त्यो रोकिएला, अमेरिकनहरूले हामीलाई नराम्रो नजरले हेर्लान्, हामीलाई चाहिँ एउटा द्वन्द्वतिर फसाउने खेल खेल्लान्, त्यो एउटा सम्भावनाको कुराहरू भए। पास गरे पछाडि चाहिँ त्योभन्दा ठुलो भड्कालोमा फेरि नेपाल जान्छ नि त। त्यस कारणले सबै सिचुएसनहरूको मूल्याङ्कन गरेर अगाडि बढ्नु बेटर हुन्छ। र दुर्भाग्यको कुरा के हो भने एउटा कम्पनीलाई चाहिँ चिठी लेखेर याचना गर्नु, यो चाहिँ हाम्रो वास्तवमा अन्तर्राष्ट्रिय स्तर झरिसक्यो भन्ने कुरो पनि हो क्या। हामी अब अन्तर्राष्ट्रिय लेभलमा हाम्रो औकात के पनि रहेनछ भन्ने कुरो। त्यसमा त्यो बुदा नि यति निर्लज्ज बुदाहरू त्यहाँ राखिएको छ। नेपाल सरकारको सम्पूर्ण स्रोत साधन प्रयोग गर्न पाउने, प्रचार प्रसार गर्न पाउने, जनतामा चाहिँ यसको पोजिटिभ कुराहरू फैलाउनुको लागि भूमिका खेल्न पाउने भनेर नेपालको मिडिया, नेपालका बुद्धिजीवी, नेपालका चाहिँ कर्मचारीहरू, नेपालका चाहिँ संयन्त्रहरू, नेपालका राजनीतिक दलहरू, नेपालका नेताहरू सबैलाई एमसिसीले खेलाउन पाउने अधिकार दियो। त्यस कारणले त बितेको 6 महिना यता यी कतिपय त्यो बिकाउ बुद्धिजीवीहरू, दलाल बुद्धिजीवीहरू, दलाल मिडियाहरू, दलाल राजनीतिक दल र दलाल नेताहरू चाहिँ एमसिसीको खुलेर पक्ष पोषण गरिरहेका रहेछन्। भित्रभित्रै सरकारले अनुमति दिएपछि त उनीहरूले त को परिचालन हुन सक्छन् त, कसको अगाडि चारो छरिदिए पछाडि हाम्रो नामको गीत गाउँछन् त भनेर टक्क यसो हेरे र बिक्ने जति सबैलाई किने। अनि त्यही किनिएका मान्छेहरू अहिले विभिन्न मिटिङ गरेको नाममा, विभिन्न सेमिनारहरू आयोजना गरेको नाममा 2-4वटा मिडिया राखेर बडा ठुला गफ दिइरहेका छन् क्या। यो वातावरण नेपाल सरकारले बनाएको रहेछ। यो हाम्रो लागि दुःखद कुरा हुन्छ। अन्तिममा अब पछिल्लो समय यो निर्वाचन नजिकै गर्दाखेरि जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमल थापा अलग हुने घोषणा गरेर त्यो किसिमको विभाजनको रेखा जुन कोरिएको छ, यस्तै जसपाभित्र चाहिँ यो उपेन्द्र र बाबुराम बिचको द्वन्द्व चाहिँ के हो? बाबुराम त जहाँ जान्छन् पार्टी फुटाउँछन्। हेर्नुहोस्, बाबुरामको एउटा खुबी के हो भन्दा जाने बेला एक्लै जाने, निस्किँदाखेरि चाहिँ आफूसँगै 8-10 जना 15-20 जना लिएर आउने। माओवादी फुटाए, नयाँ शक्ति गठन गरे, नयाँ शक्तिले नयाँ केही चमत्कार देखाउनै सकेन, मान्छेले रुचाएनन्। नरुचाएपछि उपेन्द्र यादवसँग उनले पार्टी गठन एकता गरे। पार्टी एकता गरेपछि अलिकति आफ्नो राजनीतिक पावर बढ्यो। राजनीतिक पावर बढेपछि आँखा चिम्लेर हिन्दूहरूको विरोध गर्न थाले, जे मुखमा आए त्यही बोल्न थाले, लेख्न थाले, छान्न थाले। अत्यधिक आलोचित भएपछि अलिअलि सुधारेर लेख्नुपर्छ भन्ने बुझेछन् र अलिअलि सुधारेर लेख्न थाले। अब अहिले उपेन्द्र यादवको पार्टीमा पनि बसिखानु भएन छ, उपेन्द्र यादवले पनि पेल्न थालेपछि अब उपेन्द्र यादवको पार्टी पनि फोड्ने रणनीतिमा रहेछन्। अब उपेन्द्र यादवको पार्टी फोड्दाखेरि त्यहाँबाट उनी त एक्लै निस्किँदैनन्, एउटा राम्रै समूह लिएर निस्किन्छन्। त्यसले घाटा त उपेन्द्र यादवलाई लाग्ने भयो। त उपेन्द्र यादवले बेलैमा बुझ्नु पर्थ्यो यो मान्छेसँग मैले पार्टी एकता गरेर मलाई फाइदा हुन्छ कि घाटा हुन्छ भनेर। यो सौदाबाजी उपेन्द्रको लागि चाहिँ एकदमै घाटामुखी भयो भने बाबुरामको लागि चाहिँ एकदमै फाइदामुखी भयो।
अब त्यहाँभित्रको एउटा समूह समातेर उनी पार्टी फोड्छन्, त्यस पछाडि कोसँग चाहिँ पार्टी कता गर्ने त्योसँग बार्गेनिङ गर्छन्, अनि त्यहाँ पनि फेरि उनी चाहिँ एउटा इज्जतदार पोस्टमा बस्छन्। तर उपेन्द्र यादवको पार्टीलाई उनले यति बदनाम गरिदिए हिन्दू विरोधी बनेर, तराईका हिन्दूहरूको भोट ल्याएर उपेन्द्र यादवको पार्टी 15-16 सिट बनाएको थियो, त्यो पुरै धुलिसात बनाइदिए क्या उनले। उपेन्द्र यादवको पार्टी भनेपछि मधेसमा हिन्दू विरोधी भन्ने छवि बनेको छ। त्यो कसले गर्दा? बाबुराम भट्टराई र उनको खेमाका मान्छेहरूले गर्दा। अब लोसपासँग एकता हुने कुरो छ। लोसपाका नेताहरू बाबुरामसँग एकता गर्न खुट्टा उचालेर उभिरहेछन् होला, तर तिनीहरूले पनि एउटा कुरा के बुझ्नु पर्यो भने जसरी जसपा बदनाम भयो, बाबुरामलाई अगालेपछि हामी पनि त्यसरी नै बदनाम हुन्छौँ। यसले हामीलाई पनि धुलो चटाइदिन्छ। यो 75-80 वर्ष उमेर पुग्दासम्म आफू त सिद्धिन्छ, आफू सँगसँगै हामीलाई पनि सिद्ध्याउँछ भन्ने कुरो बुझेर भाइ बरु टाढै बस, हामीलाई तिमी चाहिँदैनौ। पछिल्लो समय सार्वजनिक कार्यक्रमहरूमा गेरु वस्त्र लाएर हिँडिरहेका महन्त ठाकुरलाई आत्मघाती हुन सक्छ एकता? आत्मघाती मात्रै होइन, महन्त ठाकुरको पार्टीको लागि नै विस्फोटक पदार्थ भने मैले जहाँ गए पार्टी फुटाए। प्रचण्डलाई जिरोमा झार्ने पनि बाबुराम, उपेन्द्र यादवको पार्टी नै बदनाम गर्ने को हो? बाबुराम। अहिले बिचरा उपेन्द्र यादवलाई अब तराईमा मुख देखाउन गाह्रो भइरहेछ, त्यही भएर उनी पनि गेरु वस्त्र लाएर हिँडिरहेछन्, तै जनताले पत्याउँछन् कि भनेर। त यस्तो अप्ठ्यारो सिचुएसन उपेन्द्रको लागि कसले ल्याइदिएको त? त्यही बाबुराम र उनका खेमाका मान्छेहरूले होइन। अब गेरु वस्त्रधारी महन्त ठाकुरले पनि त्यो कुरा बुझ्नु पर्यो नि। गेरु वस्त्र लाएर त म डुलिरहेको छु, तर जुन आत्मघाती बमलाई म चाहिँ मेरो पार्टीमा छिराउने आतुर भइरहेको छु, त्यो त यहाँभित्र छिर्ने त फोडिदिन्छ, यो त चाहिँ 17 टुक्रा पारिदिन्छ हामीलाई। त्यो बुझ्नु पर्यो नि उनले। त्यही भएर भाइ बरु टाढै बस, हामीसँग चाहिँ मिल्न नआऊ, तिमीलाई बोकेर तिम्रो भार हामी बोक्न सक्दैनौँ। तिमीले समाजमा कमाएको अपमान बेइज्जतीलाई हामी चाहिँ गङ्गामा लगेर पखालिदिन सक्दैनौँ, हामी चाहिँ यो जानकी मन्दिरमा ल्याएर पूजापाठ गरेरलाई शुद्ध बनाउन सक्दैनौँ भन्ने आड चाहिँ राख्नुपर्छ। हुन्छ, यो पार्टी फुट्ने क्रम निर्वाचन अगाडि अरू पनि देख्न सकिन्छ, त्यो किसिमको घटना हुन सक्छ। चलिरहेको छ, सबैतिर असन्तुष्टि व्याप्त छ, फुट्छन्, नयाँ जन्मिन्छन्, यो चलिराख्ने कुरो। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।